ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरु, तपाईहरुलाई स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि सामुद्रिक शास्त्र अन्तर्गत रहेर मैले हजुरलाई आफ्नो हजुरको शरीरका विभिन्न अङ्गहरूको लक्षणबारे बताउन गइरहेको छु, जसमध्ये हजुरको नाइटो, पेट, हजुरको पैताला, हजुरका औँलाहरू र हजुरका तल्लो ओठ, माथिल्लो ओठ, दाँत सम्बन्धीमा रहेर आज म तपाईँलाई यिनी विषयमा केही न केही जानकारी दिनेछु। अवश्य पनि हेर्नुहोला, भिडियो अन्त्यसम्म हेरिदिनुहोला। आउनुहोस्, आजको जानकारी रहेको छ तपाईँको भरिएको पुटुन्नको पोटिलो नाभि, नाभिको नाइटो। तपाईँको नाइटो यदि कुनै पनि व्यक्तिको पेटको मुन्तिरको जुन नाइटो हुन्छ, त्यो नाइटोमा कुनै खाल्टा खाल्टी हुँदैन, कुनै गडिलो गडेको त्यस्तो खालको हुँदैन, र त्यो एकदम भरिएको हुन्छ, पुटुन्नको हुन्छ, यस्तो खालको हुन्छ भने त्यस्तो व्यक्ति लौकिक सफलताहरू प्राप्त अवश्य गर्दछ। किनकि पारलौकिकतातिर भन्दा यसको लौकिकतातिर, लोकोक्तितिर, यो संसारमा भौतिक वस्तुहरूको भौतिक सुख सुविधामा उसले अत्यन्त महत्त्व दिने खालको व्यक्ति हुन्छ र आफ्नो केही स्वार्थयुक्त रहन्छ र आफ्नो स्वार्थ पारङ्गत गर्नमा, आफ्नो कार्य पुरा गर्नमा सफल सिद्ध हस्त गर्नमा सफल सिद्ध हस्त मानिन सक्छ। र धर्म कर्म सम्बन्धीमा उसलाई हीन सम्बन्धी भावना हुन्छ, उसले कुनै पनि अपराविद्या सम्बन्धी, पारलौकिक सम्बन्धी, परमात्मा सम्बन्धी, आत्मचिन्तन, अध्यात्म सम्बन्धी उसलाई खासै जानकारी र विषय रुचिको वस्तु रहँदैन। तर पनि भौतिक दृष्टिकोणले गर्दा तात्कालिक मानवता हुन्छ, वर्तमानलाई चलेर सोच्ने हुन्छ, अगाडि पछाडिको उसले सोच्न सक्दैन, दूरदर्शिताको कमी रहन्छ। तर पनि भौतिक वस्तुमा भने केही न केही सुख सफलता अवश्य प्राप्त गर्नेछ। प्रारब्धमा केही बलवान भएको कारणले गर्दा यस धरतीमा सामान्य सफलता पाउने बित्तिकै उसलाई ठुलो घमण्ड हुनसक्छ र ईश्वर सम्बन्धी कुरालाई उसले मान्दैन। कुनै पनि गम्भीर खालका, कुनै पनि चेतन सम्बन्धी बातका उसले अवहेलना गरिदिन्छ। त्यस्तो व्यक्ति बहुत घमण्डी र स्वार्थी हुनसक्छ, तर पनि केही न केही सफल हुनसक्छ। त्यस्तो भरिएको नाइटो, पुटुन्न भएको उठेको नाइटो छ भने, नाइटोमा कुनै खाल्टो छैन भने, यस्तो खालको नाइटो हुने व्यक्ति त्यस्तो खालको हुन्छ भनेर तपाईँले जान्न सक्नुहुन्छ। र उठेको नाइटो छ, अझ उठेको नाइटो छ भने, पेटको तपाईँको नाइटोमा माथिपट्टि आएको छ, कसैको नाल काट्ने बेलामा प्राकृतिक केही कारण पनि हुनसक्छ, तर जुन कारणले भए पनि यो किस्मतको अनुरूपले पनि त्यस्ता परिस्थितिहरू आइपर्न सक्छन्। किनकि शास्त्र अनुसार हरेक शरीरको वर्णन छ भने केही न केही त्यो शरीरको हुनुको पनि कारण छ, कारणको पनि कारण छ। विज्ञानले हरेक चिजलाई यस्तो कारणले गर्दा यस्तो भयो मात्र भन्छ, तर कारणको कारण कहिले विज्ञानले जानेको हुँदैन। त्यही भएर विज्ञानभन्दा जहिले पनि धर्ममाथि हुन्छ, ज्ञानमाथि हुन्छ। जहिले पनि ज्ञान र विज्ञानका एक दुईवटाका एउटै सिक्काको एकटा पाटा हुन्। बिना ज्ञान विज्ञान पनि केही हुँदैन, तर विज्ञानको यहाँ अवहेलना गर्न खोजिएको होइन। शास्त्रको महत्त्वमा बुझ्ने हो भने विज्ञानलाई जन्माउने पनि शास्त्र नै हो। र कर्मको पाटोबाट सगुण निर्गुण निराकार, सगुण साकार भने यस्तै, निर्गुण निराकार रूप ज्ञान सम्बन्धीमा पर्छ भने, अध्यात्म विषयमा पर्छ भने, यो सगुण साकारको रूप विज्ञान अन्तर्गत पर्दछ। यदि तपाईँको नाइटो माथि उठेको छ भने, त्यस्तो व्यक्ति पनि सिद्ध आफ्नो स्वार्थ सिद्धि गर्नको लागि अत्यन्तै लागु परिरहन्छ र आफ्नो लक्ष्य साधनको लागि दुनियाँमा कसैको पनि प्रभाव गर्दैन। उसले आफूलाई आफ्नो लक्ष्यभन्दा अरू उसले अरू केही देखेको हुँदैन। जसरी पनि भए पनि उसलाई प्राप्त गर्ने मात्रै कुरा हुन्छ। उसको नीति नियमहरू, धर्म सिद्धान्तहरू उसलाई केही केहीले छुँदैन। उसले जसरी हुन्छ आफूले खोजेको चाहेको वस्तु प्राप्त गर्नु पऱ्यो। उसलाई मन पऱ्यो भने यो चाहियो, चाहियो भनेपछि चाहियो। यस्तो खालको व्यक्तित्वलाई हुन्छ र आफ्ना कुनै पनि गोप्य रहस्यहरू, आफ्ना कुनै पनि आन्तरिक कुराहरू उसले लुकाएर एकदम छिपाएर राख्न सक्ने खालको हुन्छ र हँसिलो मसिलो त्यो बाहिर देउधाएर हँसिलो फरासिलो हुन्छ। अत्यन्त धनको चाहनेवाला, धनमा एकदम लालायित रहने गर्दछ। यस्तो व्यक्ति केही कन्जुस पनि हुनसक्दछ, तर पनि केही न केही सफल यस्तो व्यक्ति हुनछ। र मोटो पेट, तपाईँको पेट यदि मोटो छ, उठेको छ, एकदम लामो खालको त्यस्तो मोटो पेट छ भने, एकदम ठुलो खालको पेट छ भने, हुन यसमा सानो ठुलाको अन्दाजा आफ्नो शारीरिक गठन अनुसार तुलना गर्नुपर्ने हुन्छ। तर पनि एक जो एभरेज हाइट अनुसारको एभरेज अनुसारले यदि ठुलो मानिने खालको छ भने, झप्पै देउता कहिले पनि यो ठुलो हो भन्ने खालको अनुमान गर्न सक्छ भने त्यसलाई ठुलो मानिन्छ। यस्तो व्यक्ति, उठेको ठुलो पेटवाला व्यक्ति, यस्तो ठुलो भुँडीवाला व्यक्ति छ भने, यस्तो व्यक्तिले धन पैदा गर्नेवाला हुन्छ, स्वादिष्ट भोजन प्राप्त गर्ने खालको हुन्छ, मिठो मिष्ठान भोजन प्रेमी हुन्छ र प्रायः जसो यस्तो मान्छे दयालु अथवा केही मिलनसार पनि हुनसक्दछ। यसलाई साह्रै नराम्रो मानिने सकारात्मक रूपमा लिएको छ। र सामान्य तालुवा छ कसैको यदि भने, कुनै पनि व्यक्तिको कण्ठ घाँटी, कुनै पनि चेपु, यस्तो खालको बिचमा यदि तलुवा छ भने,
त्यस्तो व्यक्ति एकदम धनी र गरिबीको मध्येबाट आफ्नो जीवन व्यतीत गर्नेवाला हुन्छ र धेरै कुराहरू गर्ने खालको अलिकति बोलै खालको चतुर्य खालको वाक चातुर्यता वाकपटु जसले भन्न सकिन्छ यस्तो खालको व्यक्ति अरूको साधारण प्रेम र निष्कपटताको व्यवहार गर्नेवाला हुन्छ र आफ्नो स्वार्थ सिद्धिवालामा पनि केही न केही आन्तरिक स्वार्थ सिद्धि हुन्छ हरेक मान्छेमा हरेक व्यक्तिमा हरेक जीव जन्तुमा केही न केही स्वार्थ त लुकेकै हुन्छ तर पनि जो नैसर्गिकता हुन्छ जो सामान्यता हुन्छ त्यसलाई स्वार्थ मानिँदैन भने जो आफ्नो एभरेजभन्दा आफ्नो सीमित स्थितिभन्दा परिवेशभन्दा परिस्थितिभन्दा यदि माथि कोही उठेर स्वार्थ गर्दछ भने त्यस्तो व्यक्तिलाई नै स्वार्थी मानिन्छ किनकि तुलना गर्ने व्यक्तिमा पनि यदि ज्ञान हुनैपर्छ र यस्तै गहिरो खालको नाभि छ तपाईँको गहिरो खालको नाभि छ भने गहिरो खालको एकदम ठुलो पल परेको अन्दर अन्दरसम्म गढेको त्यस्तो खालको भित्रसम्म गढेको यस्तो खालको गहिरो नाइटवाला त्यस्तो खालको पेटवाला कोही व्यक्ति छ कुनै गद्देदार गहिरो खालको यस्तो खालको हुन्छ र त्यस्तो व्यक्ति अत्यन्तै गम्भीर विषयको कुराहरू गर्नेवाला हुन्छ र केवल गम्भीर विषयलाई मात्रै महत्त्व दिनेवाला एकदम धैर्यवान पारलौकिक आध्यात्मिक चिन्तन गर्नेवाला गहिरो सोच विचार गर्नेवाला धैर्यवान पछिसम्मको कुरो देख्नेवाला कुनै न कुनै कुराको जडसम्म तत्त्व बुझ्नेवाला त्यसको तत्त्व बुझेर गहिरो अवलोकन अनुसन्धान गरेर आफ्नो कार्यलाई एकदम दूरदर्शितायुक्त उसले आफ्नो कामलाई पछाडिसम्मको अगाडि पछाडि सबै कुरा सोचेर उसले आफ्नो कार्यहरू गरिरहेको हुन्छ र राम्रो आदत उसलाई मानिन्छ न कुनै पनि राम्रो खालको त्यसलाई मानिँदैन कहिलेकाहीँ भने राम्रो राम्रो कुराहरूलाई पनि कहिलेकाहीँ उसले आफ्नो गहिरो अध्ययनको कारणले गर्दा कतै कतै केही केही तार्किक तरिकाले गर्दा नराम्रो सम्झने पनि गर्न सक्दछ र अरू कसैले थाहा नपाएको रहस्यमय कुराहरू उसले पत्ता लगाइदिन सक्छ कुनै प्रकारका ओछी खालका आदतहरू छन् भने त्यस्तो खालको कामलाई उसले नराम्रो मान्ने हुन्छ र सत्यतालाई मात्र यथार्थ मान्ने नराम्रो कुराहरूलाई उसले स्वीकार नगर्ने खालको र जो सत्य शास्त्र सम्मत छ यस्तो व्यक्तिलाई उसले स्वीकार गरेको हुन्छ तसर्थ नाइटो यदि कसैको गढेको छ भने त्यसलाई एकदम उत्तम मानिएको छ यो शकुन शास्त्र भने पनि शारीरिक सामुद्रिक शास्त्रको अन्तर्गतमा तपाईँको फेस रिडिङ अन्तर्गतमा शारीरिक अन्तर्गतमा यो विषय पर्दछ र त्यस्तो गढेको नाइटवाला कोही हुनुहुन्छ भने अत्यन्त श्रेष्ठ अत्यन्त धार्मिक ज्ञानी दूरदर्शितायुक्त व्यक्ति मानिनेछ र यदि कसैको हातमा धेरै अङ्गुलीहरू भयो भने कसैको दस दुईवटा हातमा गरेर कसैका दसवटा औँलाहरू हुन्छन् भने कसैका अलि धेरै हुन्छन् एउटा औँलामा कसैको छोटा अङ्गुली छ औँली पनि भनिन्छ भने कसै कसैको अनुसारमा त्यस्ता छवटा औँला पनि देखिएको छ एउटा हातमा यस्तो खालको व्यक्तिले आफ्नो सामर्थ्यभन्दा धेरै नाफा खानेवाला धेरै नाफा कमाउनेवाला र आफ्नो प्रगति उन्नतिमा एकदम लागिरहनेवाला कुनै पनि छानबिन गर्ने खालका कुनै पनि तुलनात्मक म्यानेजमेन्ट खोजी खालका यस्ता कुराहरू गर्ने खालका सनाखत यस्तो खालको गर्ने खालको कुनै पनि काम छ भने त्यस्ता काममा उसले आफ्नो हातमा आएको कामलाई उसले अत्यन्तै महत्त्व दिएर आफ्नो काम पुरा गर्ने खालको हुन्छ र अरूको कमी देख्नेवाला हुन्छ अरू कसैको पनि कमी कमजोरी पत्ता लगाउनु छ कुनै गुप्त सिआइडी खालको बन्नु छ भने त्यस्तो व्यक्ति अत्यन्त शीघ्र सफल बन्न सक्दछ र एउटा राम्रो आलोचनात्मक समालोचनात्मक यस्तो खालको व्यक्तिमा यस्ता विषयवस्तुहरूमा पनि उनीहरू पारङ्गत हुन सक्छन् किनकि कसैको पनि कमी कमजोरी उसको गुणवत्ता उसले नाप्न सहज रूपमा सक्दछ अरूको मनको कुरो उसले छिटो नै बुझ्न सक्दछ र यस्तै तरिकाले यदि एकदम पातला अम्लासितका कुनै पनि व्यक्तिको अम्लाहरू टुप्पाबाट मसिनो भएर पातलो भएर एकदम कलात्मक टाइपको भएर नुकिलो खालको हुँदै यस्तो खालको तरिकाले तपाईँको अम्ला छन् भने कुनै पनि व्यक्तिको यस्तो अम्लाहरूमा यस्तो छ भने एकदम टुप्पाबाट शिराबाट एकदम शिरबाट पातलो हुँदै खालको गएको छ भने यस्तो व्यक्तिहरूमा केही काम वासनाको भाव र केही भोगविलासको प्राप्त गर्नेवाला हुन्छन् काम वासनाको विषयवस्तुको वासनाको यस्तो व्यक्तिहरूमा अत्यधिक रहन्छ र सावधानीसँग आफ्नो काम निकाल्नेवाला हुन्छन् कुनै पनि व्यक्तिबाट अरूकोबाट आफ्नो काम स्वार्थ निकाल्नु पऱ्यो भने अरूलाई कज्याएर खानै नअलि बढी जानेका हुन्छन् कसैलाई दङ ल्याउन दाल्न पऱ्यो भने पनि यस्तामा केही न केही एक्टिङहरू केही न केही कलाहरू केही न केही नखराहरू पनि यस्तो व्यक्तिमा प्रायः जसो पाइन्छ अलिकति तर पनि आफ्नो व्यक्तिमा दोस्रो व्यक्तिमा अरू व्यक्तिमा आफ्नो प्रभाव पारेर अरूलाई व्यक्तित्वमा आकर्षण दिलाएर केही न केही कलात्मक हुने हुनाले यिनीहरूको आफ्नो स्वार्थको सिद्धि गर्न अथवा आफ्नो काम निकाल्नको लागि गहिरो एकदम अन्तिमसम्म त तलको फेदसम्म नि एकदम गहिरो निमसम्म यिनीहरू पुगेर जमाएर आफ्नो हकम जमाएर अरूलाई कज्याएर खान सक्ने खालको यस्तो व्यक्तिहरूमा हुन्छ र विशेष गरेर यिनीहरूको मनसायमा केही कामको ताप पनि अलिकति बढेकै हुन्छ
र सुकेको खालका एकदम हड्डी खालका हडिला खालका औँला खालका यदि कसैको छ भने एकदम हड्डीयुक्त खालका औँलाहरू छन् भने, कसैको मांसलयुक्त गोल अङ्गुठा एकदम राम्रा हुन्छन् भने गोल अङ्गुठा हुने व्यक्ति सुखी हुन्छ, भोगी हुन्छ, आनन्ददायी हुन्छ। यदि हत्केलाको कलर तपाईँको एकदम गुलाबी कलरमा छ, एकदम मुलायम सफ्ट हातहरू छन् भने त्यस्तो व्यक्ति सफल हुन्छ भने, अलिकति हाडेला गाँठिला खालका औँला भएकोमा चाहिँ एकदम विचारक हुन्छ। यस्तो व्यक्तिमा केही छिरखिरी खालका छन्, अलिकति छिद्र खालको परेको छ भने त्यस्तो व्यक्तिमा अलिकति हरिली हाड खालका एकदम गाँठा परेका औँलाहरू बिचमा तपाईँको हातको सिधा जोडेर हेर्दाखेरि तपाईँको बिचमा हातका छिद्रहरू त्यहाँ देखिन्छन् भने, त्यस्तो व्यक्तिमा केही विचार केही तत्त्वदर्शी हुँदाहुँदै पनि उसले आफूले गरेको मिहिनेतको अनुसारको फल कम पाउने हुन्छ। हुन त लगनशीलता नै हुन्छ त्यस्तो व्यक्ति, तर पनि केही न केही धनको अभाव रहिरहन्छ जीवनमा, धन खर्च भइरहन्छ। धनको कारणले गर्दा, धनको अभावले गर्दा यसमा भएका कुनै पनि गुणवत्ताहरू गौण रूपमा लिन सकिन्छ, किनकि कला ज्ञान सबै कुरा धन सबै कुरा भयो भने मात्र बल्ल मान्छे व्यक्तित्व आफ्नो प्रभावशाली रहन्छ भने, यहाँ केही कुराहरू गुणहरू सहनशीलताका सज्जनताका यसमा लक्षणहरू हुँदाहुँदै पनि गरिबीको कारणले गर्दा, अलिकति धनको अभाव कारण हुने कारणले गर्दा समाजमा त्यति ठुलो प्रभाव देखाउन नसक्ला भन्ने सम्भावनाहरू रहन्छ। र यदि कसैको तल्लो ओठ एकदम भारी खालको छ, एकदम मोटो खालको छ, तल्लो ओठमा अलिकति फुकेको खालको छ, तल्लो ओठमा अलिकति व्यक्तित्वशाली छ, र तल्लो ओठ यसो झाप्पै हेर्दा अलिकति मोटो, अलिकति ठुलो, अलिकति एकदम भारी पनि माथिल्लोभन्दा अलिकति भार तल्लो ओठमा अलिकति बढी छ भने, यस्तो व्यक्ति शील स्वभाव शान्तिको केही उल्लङ्घन गर्नेवाला खालको हुनसक्छ, र अरूको कामको अलिकति चित्त नबुझ्ने खालको हुन्छ। अरूले गरेको काम देखेर उसले अलिकति नाक सिकुर्ने खालको, अलिकति आफूलाई चित्त नबुझ्ने, नाक बिगार्ने खालको, अलिकति सन्तोष नमान्ने खालको, र सबै सधैँ अरूको कामलाई अलिकति निचो देखाइदिने खालको, अलिकति कमजोरी मान्ने खालको, आफूलाई श्रेष्ठ मान्ने खालको, यस्तो खालको आफ्नो हृदयमा एकदम ठुलो आफ्नो अहम्भाव लिएको हुन्छ। अलिकति केही न केही आफूलाई अलिकति श्रेष्ठ छ मान्ने खालको यस्तो खालको मानिन्छ, र आफ्नो शब्दमा पनि आफूले केही कुनै पनि शब्दहरूलाई आफ्नो शब्दहरूलाई पनि एकदम बढाएर चढाएर ठुलो प्रशंसायुक्त बनाएर केही स्वार्थयुक्त रहेर र मादक पदार्थको सेवन गर्ने खालको यस्तो खालको व्यक्तित्वमा रहन्छ भने, तल्लो ओठो मोटो अलिकति भारी पनि छ भने त्यस्तो व्यक्ति अलिकति कामुक स्वार्थी र आफूलाई अहम्भाव राख्नेवाला, अर्को कामलाई निचै देखाउनेवाला, अलिकति अरूको काममा अलिकति कृतज्ञ खालको हुन्छ। यस्तो व्यक्ति कृतज्ञ हुँदैन यदि कसैले उसप्रति कसैले गुण लगाएको छ भने पनि, उसले आफ्नो गुण लगाएको सदुपयोगताको दृष्टिले नहेरेर उसलाई नकारात्मक दृष्टिले उसले गरेका काममा पनि केही कमी कमजोरी नै उसले खोजिरहेको हुन्छ। समग्र रूपमा भन्नुपर्दा यस्ता ओठो तल्लो ओठ भारीपन मोटो ओठ बाक्लो ओठ यस्तो तल्लो ओठ बाक्लो यदि कसैको छ भने त्यस्तो व्यक्ति प्रायः जसो अलिकति खासै राम्रो मानिएको छैन। हुन त केही हदसम्म हामीले हेर्दा सबैको ओठहरू तल्लो ओठलाई यतिकति मोटो देखिएको हुन्छ, तर पनि एभरेजभन्दा माथिको हुनुपर्छ। यसको लागि हरेक व्यक्तिले कुरा बुझ्नु होला, मेरा हरेक कुरामा कुनै पनि व्यक्तिको एउटा नैसर्गिकता छ भने त्यसलाई लिइँदैन भने, जो एभरेजभन्दा नैसर्गिकताभन्दा एउटा समानताभन्दा अलिकति बढी नै खालको हो कि भन्ने खालको एउटा अनुभव भयो भने बल्ल त्यसको लागि बल्ल मोटो मानिएको हुन्छ। त्यस्तै गरेर यदि कसैको माथिल्लो ओठ अलिकति मोटो छ, माथिल्लो ओठ अलिकति भारी छ, केही छ भने त्यस्तो व्यक्ति अत्यन्तै प्रभावशाली हुन्छ, एकदम वाक्चातुर्यतायुक्त हुन्छ, बोलेर खाने खालको, बोलीमा आफ्नो प्रभाव जमाउन सक्ने खालको, बोलीको भरमा पनि धेरै कामहरू बनाउने खालको, र आफ्नो शब्दको बडा सुरुचिपूर्ण शब्दहरू ढङ्गले गम्भीरतापूर्वक आफ्नो शब्दलाई एकदम यस्तो तरिकाले प्रेसित गर्छ कि अर्को व्यक्ति उसले बोलेको सुनेपछि मोहित हुन्छ, मन्त्रमुग्ध रहन्छ। आफ्नो तर्क शक्तिले, आफ्नो वाक्शक्तिले, वाक्शक्तिको चतुर्याइले गर्दा हरेक व्यक्तिलाई उनीहरूले चुप बनाउन सक्दछन् र आफ्नो प्रभाव देखाउन सक्दछन्। बोलेर यिनीहरूले धेरै कामहरू बनाउन सक्दछन्, र त्यस्तै गरेर कुनै पनि कल सेन्टर, स्पिक सेन्टर, वकिल, यस्ता खालका ज्योतिषी, कुनै पनि बोलेर खाने खालका कलाकारिता, यस्ता चिजहरूबाट यिनीहरूले धेरै प्रभावित र मान सम्मान पाउँछन्, धेरै लम्जनालाई आफ्नो बाणीले प्रभावित पार्न सक्छन्। कुल मिलाएर भन्नुपर्दा यस्तो व्यक्तिहरू एकदम अच्छा राम्रो वक्ता भाषणकर्ता उपदेशक एकदम प्रवचन गर्दा यस्ता खालको व्यक्तित्वहरू अवश्य पनि हुन सक्दछन्। यस्ता व्यक्तित्वहरूको मान्छेको तल्लो ओठभन्दा माथिल्लो ओठ केही भारी केही प्रभावशाली रहेको अवश्य पनि देख्न सकिन्छ। र त्यस्तै गरेर आज हजुरहरूको लागि मैले आज अन्तिम जानकारी दिन चाहँदैछु दाँतको बारेमा। यदि तपाईँको कुनै पनि व्यक्तिको माथिल्ला दाँतहरूको बारेमा बताउन जाँदैछु, र अर्को भिडियोमा तल्लो दाँतदेखि लिएर बताउनेछु। आजको भिडियोमा यतिलाई म अन्त गर्नेछु। र यो अन्तिम भाग दाँतको, तपाईँको माथिल्ला दाँतहरू यदि कसैको व्यक्तिको माथिल्लो दाँत एउटा दाँतमाथि अर्को दाँत चढेको छ, खापिएको छ, या त्यस्तो खालको टच भएको छ भने, त्यस्तो खालको अलिकति वजनदार कुराहरू गर्ने खालको, अलिकति छाटिएको कुरा गर्ने खालको, आफ्नो कुरालाई अलिकति केही विचार विमर्श राखेर केही तार्किक तरिकाले चारैजनाले छाटिएको कुरो एकदम नफालिने खालको कुरो, समाजमा पच्ने खालको कुरो, व्यावहारिक लौकिक कुराहरू उसले गरेको हुन्छ। यदि माथिल्लो एउटा दाँतमाथि अर्को दाँत खापिएको छ भने, माथिल्लो दाँतमा अलिकति त्यस्तो खालको छ भने,
झडो दाँतमा चारको दाँत चढेको खालको खापिएको खालको यस्तो खप्टिएको छ भने यस्तो व्यक्ति आफ्नो प्रभावशाली व्यक्तित्वद्वारा यथार्थ कुराहरू गरेर समाजमा खारिएका छाटिएका कुनै पनि तर्कमा नफालिने खालका यस्ता चारजनाले खारेका कुराहरू जस्तो खालको कुरो गरेर आफूलाई एकदम बडो गम्भीर तरिकाले बनाए आफ्नो कुराले अरूलाई आफूतिर आकर्षित गर्न वशीभूत गर्न सफल रहन सक्छ र बढाउनको एकदम ठुला ठुला मान्छेहरूको वरिष्ठ व्यक्तित्वहरूको विशिष्ट व्यक्तित्वहरूको छाया सान्निध्यता अनुकम्पा उनीहरूको कृपा केही न केही माया सद्भाव उसले अवश्य पनि प्राप्त गरिरहेको हुन्छ। यस्तो व्यक्ति स्वतन्त्र मौलिक विचारधाराको हुन्छ, साहसी हुन्छ, पराक्रमी हुन्छ, निडर खालको हुन्छ र आफूले भन्न खोजेको कुराहरू उसले तर्कपूर्ण तरिकाले समावेश गरेर अर्थपूर्ण बनाएर मान्छेलाई काट्न नसक्ने बनाएर आफ्नो कुरा पेस गरेर सफल हुनसक्छ यस्तो कुरा व्यक्तिमा। समग्र रूपमा भन्नुपर्दा माथिल्लो दाँत यस्तोमा माथि एउटा दाँतमा चारको दाँत खापिएको छ भने यस्तो व्यक्तिहरूलाई तपाईँले राम्रो मान्न सक्नुहुन्छ, यस्ता मान्छे चतुर हुन सक्छन्। हवस् त दर्शकवृन्द, आजको बसाइमा मैले सामुद्रिक शास्त्र अन्तर्गतको भागमा यति नै बनाएँ किनकि लामा लामा भिडियोहरू पनि धेरैजनालाई हेर्ने समय नहुनसक्छ र यति बेरसम्म हजुरहरूले ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी दबाइदिनु हुन विनम्र अनुरोध गर्दछु ताकि हजुरहरूलाई आउँदा मेरा नयाँ नयाँ भिडियोहरूको सूचना हजुरहरूलाई प्राप्त हुन सकोस् र कुनै सल्लाह सुझाव छन् भने पनि दिन सक्नुहुनेछ आउँदा भिडियोमा अझ योभन्दा अझ उत्कृष्ट बनाउन सकौँ। कतिपय प्राविधिक कमी कमजोरीले गर्दा जो कुरा मैले देखाउन बुझाउन खोजिरहेको थिएँ त्यो सबै कुरा अहिलेसम्म भएको छैन, प्राविधिक कुराहरू सिक्दैछु। हजुरहरूलाई केही जानकारी छ भने कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ र कुनै पनि जिज्ञासाहरू छन् भने कुनै पनि समस्याहरू छन् भने यस च्यानलबाट तपाईँले ज्योतिष, अध्यात्म, साहित्य, सामुद्रिक शास्त्र, अङ्क ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, कुनै पनि सपना सम्बन्धी, शकुन सम्बन्धी, कुनै पनि सम्बन्धमा अध्यात्म सम्बन्धी, छन्द कविता सम्बन्धी तपाईँले कुनै पनि जिज्ञासा जानकारी राख्न सक्नुहुनेछ र कुन आफ्नो जन्म कुण्डली चिना टिप्पण देखाउन कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने पनि हजुरहरूले मैले यहाँ डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु त्यहाँबाट वाट्सएपमा त्यही नम्बरलाई हजुरले वाट्सएपमा इमोमा आएर सम्पर्क राख्न सक्नुहुनेछ। मलाई वाट्सएपमा या इमोमा मलाई सहज रूपमा हुनेछ, मेसेन्जरमा पनि आउन सक्नुहुनेछ। फेसबुकबाट पनि मैले आफ्नो ज्योतिषी तारानाथ भण्डारी भन्ने फेसबुकमा पनि नाम राखेको छु त्यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।